चितवनमा एक बिहानै पहिरोले दुईवटा बस बगाउँदा 62 जना यात्रुहरू त्रिशुलीमा बेपत्ता भएको अत्यन्तै दुखद घटना सार्वजनिक भएको छ। नारायणगढ मुगलिङ सडक स्थित सिमलतालमा पहिरो जाँदा दुईवटा बस त्रिशुलीमा खसेका छन्। सिमलतालमा लेदो सहितको पहिरो आएको थियो। बिहान 3:30 बजे उक्त पहिरोले बसलाई बगाउँदा त्रिशुलीमा खसालेको हो। दुईवटा बसमा गरेर अनुमानित 65 जना यात्रुहरू सवार थिए। प्रारम्भिक जानकारी अनुसार गौर जाँदै गरेको बसमा 41 जना र बीरगंजबाट काठमाडौँ आउँदै गरेको बागमती प्रदेश 15-16 नम्बरको एन्जल बसमा 24 जना यात्रु रहेका थिए। प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादव यति बेला घटनास्थलमै पुगेका छन्। आफूहरू घटनास्थलमा नै रहेको र उद्धार कार्य जारी रहेको उनले बताएका छन्। उद्धार कार्य अगाडि बढिरहेको छ तर घटनास्थलमा अत्यन्तै ठूलो पानी परिरहेकाले उद्धारमा समस्या भएको उनको भनाइ छ। त्रिशुलीमा बगेका यात्रुहरूको उद्धार गर्न गोताखोरको टोली पनि बोलाइएको छ तर गोताखोरको टोली पहिरोका कारण बाटोमै अड्किएको बताइएको छ। उक्त भयानक दुर्घटनामा परि बसका चालक सहित अनुमानित 62 यात्रु बेपत्ता भएका छन् भने 3 जना यात्रुहरू हाम फालेर बाँच्न सफल भएको घटनास्थलमा उपस्थित भएका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले बताएका छन्। लेदो सहितको पहिरोका कारण बसलाई बगाएर त्रिशुलीमा मिसाएको इलाका प्रहरी कार्यालय मुगलिनकी प्रहरी निरीक्षक निरोला भण्डारीले जानकारी दिएकी छिन्। दुवै बस पहिरो खसेको स्थान पार गर्ने क्रममा माथिबाट लेदो सहितको ठूलो पहिरो खसेको बताएकी छिन्।